life. I'm giving thanks to the Most High. अलराइट गाइस, आज हामीसँग छ टिभीएस को राइडर 125cc को। मेरो एक्सपिरियन्समा चाहिँ 125cc बाइकहरू भन्दा चाहिँ सबभन्दा बेस्ट बाइक हुन्छ नि, राइडिङ एक्सपिरियन्स, पावर एक्सपिरियन्स, सबै कुरा एकदमै डिफ्रेन्ट छ यो नेक्स्ट लेभलमा। तपाईँले एउटा कुरा यो बाइकमा अर्को के नोट गर्न सक्नुहुन्छ भने यो बाइकमा चाहिँ होइन तपाईँले काहीँ पनि 125cc लेखेको हुँदैन क्या अरू बाइकहरू जस्तो होइन। यो बाइकको प्राइस हो तपाईँको 2,47,000 र 10 लिटरको फ्युल ट्याङ्क आउँछ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको डिस्प्लेको कुरा गरौँ होइन, डिस्प्ले पनि एकदमै युनिक छ। 125cc मा बाइकहरूमा डिस्प्ले चाहिँ यस्तो तपाईँले पाउन सक्नुहुन्न जुन यो बाइकमा डिस्प्ले देख्छ। यसमा तपाईँलाई कति गियरमा छ होइन त्यो देखाउँछ, टाइम देखाउँछ, त्यसपछि तपाईँको ट्रिप भयो, त्यसपछि कति किलोमिटर गुडेको छ त्यो भयो होइन। सबै कुराहरू चाहिँ एकदमै डिफ्रेन्ट लेभलमा छ क्या। अनि सबभन्दा इम्पोर्टेन्ट अर्को कुरा चाहिँ तपाईँलाई आजको युगमा हामीलाई चाहिँ पावर होइन, चार्जिङ पोइन्ट चाहिँ, चार्जिङ पोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ यो 125cc बाइकमा पनि होइन चार्जिङ पोइन्ट छ यार। मेरो 200cc को होइन एक्सपल्स बाइकमा पनि छैन यो चार्जिङ पोइन्ट। ओभरअल सबभन्दा बेस्ट हुन्छ नि, नेक्स्ट लेभल यसको साउन्ड छ क्या। यसको साउन्ड म तपाईँहरूलाई सुनाउँछु होइन। साउन्ड सुनि नै सक्नु भएको छ होइन। यस्तो साउन्ड चाहिँ हामीले नर्मली होइन हाम्रो नर्मल बाइकहरूमा चाहिँ डिबी क्लियर, पछाडिको डिबी क्लियर निकालेर चाहिँ यस्तो साउन्डहरू बनाउने कोसिस गर्छौँ हामी। तर यो बाइकमा चाहिँ बाई डिफल्ट यस्तो साउन्ड छ। I'm gonna make a difference. Take back what's mine. Give power to the people. Some dreams never die. Can I get a witness? You know that it's right. 'Cause we gotta rise up and teach the world to unite. सो यो बाइकको होइन हामीले चाहिँ ड्रोन सर्ट पनि खिचिसक्यौँ है। सबै कुराहरू राइड पनि मैले हुन्छ नि गरिसकेँ। यो चाहिँ बाइक यतिकै हेरेर चाहिँ मलाई चाहिँ खासै हुन्छ नि 125cc सुन्दा खासै हुन्छ नि रमाइलो हुँदैन, यसो नर्मल बाइक जस्तो हुन्छ होला जस्तो फिल भइरहेको थियो। बट वन्स आई टुक अ राइड होइन अन दिस बाइक, यस्तो दामी एक्सपिरियन्स भइरहेको थियो मलाई है। त्यो पावर हुन्छ नि नेक्स्ट लेभल पावर छ क्या। यस्तो त यामाहाको कुनै पनि बाइकमा यस्तो पावर छैन हुन्छ नि। 125cc एकदमै युनिक हेडलाइट छ है, युनिक हेडलाइट छ। अनि यसको अगाडिको डिस्क ब्रेक छ होइन, अगाडिको उसमा विलमा तपाईँको डिस्क ब्रेक छ, पछाडि चाहिँ नर्मल छ है। अनि अर्को कुरा चाहिँ यसको साइड लाइटको कुरा गर्नु पर्दाखेरि तपाईँलाई अपाची 200 मा पाउने साइड लाइट हुन्छ नि, यस्तो साइड लाइट यो चाहिँ यसमा युज गरिएको छ क्या। सो यो बाइकलाई चाहिँ होइन टिभीएसले 125 सिरिज यो बाइकलाई चाहिँ होइन हुन्छ नि एउटा लिजेन्ड बाइक नै बनाउने कोसिस गरेको छ है। अनि तपाईँको सबभन्दा दामी त्यसको साउन्ड छ। यसमा बस्ने बित्तिकै होइन तपाईँले राइड गर्नुमा भने फिल आउँछ क्या। तपाईँले 125 नर्मल बाइकमा बसेर चाहिँ राइड गरिरहेको छु जस्तो तपाईँले फिलै गर्न यसको सस्पेन्सनको कुरा पनि गरिहालौँ होइन। अगाडि चाहिँ नर्मल सस्पेन्सन छ है, पछाडि चाहिँ मोनोसक सस्पेन्सन तपाईँलाई हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ मोनोसक देख्छ। अनि अरू कुरा त्यस्तै हो। अनि पछाडिको हुन्छ नि लुक पनि अलिकति स्टाइलिस छ क्या। यो 125cc को बाइक कुनै हालतमा होइन कुनै एङ्गलबाट पनि तपाईँले यसलाई पाउनुहुन्न क्या। यस्तो मजाको छ सबै डिजाइनहरू। ट्याङ्कीमा टिभीएसको तपाईँले लोगो देख्न सक्नुहुन्छ होइन। अगाडि चाहिँ आर छ है लोगो, राइडरको थियो। अनि माइलेजको कुरा गर्नुपर्दा यसको माइलेज 65 किलोमिटर्स पर लिटर यसको माइलेज हो होइन। सो पछाडि चाहिँ होइन सनसेट भइरहेछ एज यु क्यान सी। कस्तो दामी देखिरहेछ होइन। हाम्रो भिडियो चाहिँ सुट भइसक्यो तर सनसेट आइ एम इन्जोइङ द सनसेट है। कस्तो बवाल देखिरहेछ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो होइन। यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नु भएको छैन होइन मेरो एनालिटिक्समा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। 90% अफ यु गाइज हेभन्ट सब्सक्राइब माई युट्युब च्यानल होइन। तपाईँहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, प्लिज सब्सक्राइब। अनि सो द्याट्स इट फर नाउ। सी यु गाइज इन द नेक्स्ट भिडियो। टिल देन स्टे सेफ, स्टे ह्याप्पी एन्ड पिस।
सो अहिले यो आन्टीहरूले चाहिँ ड्रोन देखाइदिनु भन्दै हुनुहुन्छ। ना छुप को खाली देख ले। बहुतै स्पिडमा भागे चाहिँ। भाग्लो न ले कडा उडाइदियो त ल। सो भाइहरूलाई चाहिँ यो हाम्रो युट्युब च्यानलको नाम लेखेर दिँदै हुनुहुन्छ दानिश दाले। बेटा आई तुझे मैं रख ले जहाजे की सोच लियो आदमी इतना हेलीकॉप्टर बना हेलीकॉप्टर सोचेर आउनु भएको थियो। कैसे ही तो हमका याद देखना रही है।